17 वर्ष हुँदा जसै फर्किनेछु भनेर प्रेमीलाई चिठी लेखेर छाडेर गइन्, तर उनी बुढेसकालमा नातिनीसँग फर्किएपछि। हेलो साथीहरू, आजको हाम्रो मुभी रहेको छ अ वेयरवल्फ बोय। मुभीको स्टार्टिङमा एउटा सारा नाम गरेकी बुढी आइमेलाई देखाइन्छ, जुन विदेशमा बस्थे, तर ऊ अब आफ्नो कन्ट्री फिर्ता आउँछे र आफ्नो पुरानो घर हेर्न नातिनीसँग जान्छे भने उसलाई त्यो घरसँग निकै माया थियो। त्यो घरसँग उसको एक एक मेमोरीहरू जोडिएको थियो, तर यो घर मान्छेहरूले किन्न चाहन्छन्, जसले गर्दा ऊ निकै दुखी हुन्छे। अब कहानी फ्ल्यासब्याकमा जान्छ, जहाँ सारा 17 वर्षकी थिए र यो घरमा पहिला एउटा मान्छे बस्थ्यो जसले एउटा रुममा ब्वाँसोहरू र कुकुरहरू थुनेर राख्थ्यो। एक दिन त्यो मान्छे यिनै जनावरहरूलाई खाना दिन जान्छ र ढोकाको लक खुलेपछि ऊ एक्कासी त्यहीँ मर्छ। अब केही समयपछि साराको फ्यामिली यो घरमा सिफ्ट हुन्छन्। उसको फ्यामिलीमा मम्मी, बहिनी र सारा थिए। यो ठाउँ निकै सुनसान ठाउँमा थियो। यिनीहरू यो घरमा सिफ्ट हुनको कारण साराको फोक्सोमा प्रब्लम थियो। यही कारण ऊ स्कुल पनि जान्थिन। योभन्दा पहिला साराको फ्यामिली उसको बाबाको साथीको छोराको घरमा बस्थे। ऊ निकै बिग्रिएको थियो, त्यसैले सारालाई त यो केटा पटक्कै मन पर्थेन। साराको कोही साथी पनि थिएन र ऊ निकै उदास हुन्थे। एक राति ऊ रुममा रोएर बसिराखेकी थिए। बाहिर कोही छ, त्यसैले उसले आफ्नो मम्मी र बहिनीलाई उठाउन प्रयास गर्छे, तर उनीहरू उठ्दैनन्। पहिला एनिमलहरू थुन्ने रुमबाट नै यस्तो आवाज आएको थियो। सारा डराउँदै डराउँदै अब त्यही ढोका भएथिम पुग्छे र ढोका खुल्छे र भित्रबाट उसलाई कसैले घुच्याइदिन्छ र त्यहाँबाट जान्छ, तर साराले उसलाई देख्न भने सक्दिन। साराको चिच्याएको आवाज सुनेपछि उसको मम्मी र बहिनी पनि त्यहाँ आउँछन्। भोलिपल्ट त्यहाँको गाउँलेहरूले यहाँ धेरै ब्वाँसोहरू हुन्छन्, नडराउनुहोला, मात्र सतर्कता अपनाउनुहोला भनेर भन्छन्। यहाँ सारा ग्राउन्डमा काम गरिराखेको बेलामा उसलाई फिल हुन्छ कि झाडी पछाडिबाट उसलाई कसैले हेर्दैछ। साराकी मम्मीले डराउँदै झाडीलाई यताउता हल्लाउँछिन् र त्यहाँ 18-19 वर्षको केटा देखिन्छ। उसको काम भने मान्छेको जस्तो कति पनि थिएन। ऊ हिँड्दा पनि जनावर जसरी नै हिँड्थ्यो। उसले त्यहाँ आलु देख्छ। खासमा उसले सारालाई नहेरिकन तिनै आलुलाई हेरेको थियो, किनभने उसलाई निकै भोक लागेको थियो। साराको मम्मीले उसलाई आलु दिन्छिन् र उसले जनावरको जसरी खान लाग्छ। सबै आलु खाइसकेपछि पनि ऊ त्यहाँबाट जाँदैन। त्यसैले साराको मम्मीले सबै गाउँलेहरूलाई त्यहाँ बोलाउँछिन् भने पुलिसले पनि उसलाई समाउन कोसिस गर्छ। त्यसैले ऊ निकै रिसाउन थाल्छ र पुलिस र अरू व्यक्ति कसैले पनि उसलाई लैजान राजी हुँदैनन्। त्यसैले साराको मम्मीले नै उसलाई एडप्ट गर्छिन् र घर ल्याएर उसलाई नुहाइदिन्छिन् र खाना खुवाउँछन्। उसको नाम अब चुल्सु राखिदिन्छन्। सारा भने यसलाई पटक्कै मन पराउँथिन र भन्छ कि यो कहिले जान्छ। साराकी मम्मीले जब कोही उसलाई लिन आउँछ, हामी उसलाई पठाइदिइहालौँला नि भनेर भन्छिन्। रातिमा चुल्सु आफ्नो रुममा झ्यालबाट चन्द्रमा हेरिराखेको थियो। ऊ ब्वाँसोको जसरी घुर्न थाल्छ। साराकी मम्मी त्यहाँ आउँछिन्, उसलाई गाली गरेर सुताउँछिन् र त्यहाँबाट जान्छिन्। भोलिपल्ट साराले बक्सबाट आफ्नो किताबहरू झिक्छे र त्यो बक्सहरू उचाल्न खोज्छे, तर सक्दिन। चुल्सुले यो सबै देखिराखेको थियो, त्यसैले ऊ सारातिर अघि बढ्छ, तर सारालाई भने यो मलाई जबरजस्ती गर्न आयो होला भन्ने सोचेर डराउँछे र रुन थाल्छे। उसले चुल्सुको कपाल पनि तान्न खोज्छे, तर चुल्सु भने उसलाई यहाँ सहयोग गर्न आएको थियो र बक्सलाई उठाउँछ। साराले थाहा पाउँछ कि ऊ त मलाई सहयोग गर्न पो आएको रहेछ। त्यतिकैमा त्यही बिग्रेको केटा यानि कि बाबाको साथीको छोरा त्यहाँ आउँछ र भन्छ कि के हालत बनाएर राखेछौ यो घरको, तिमीहरू केही गर्नै सक्दैनौ, देऊ म यो बक्स उठाउँछु भनेर उसले बक्स उठाउन ट्राई गर्छ, तर उसले त्यो बक्सलाई हल्लाउन पनि सक्दैन। यो त्यही बक्सहरूमध्येको एउटा बक्स थियो जुन चुल्सुले आनन्दसँग उठाएको थियो। यो केटा सारातिर आउँछ र भन्छ कि के गर्छौ तिमी पढेर, पछि बिहे त मैसँग हुन्छ र तिमी मेरो मात्र काम गर्नेछौ भनेर साराको हात मजाले समाउँछ। त्यतिकैमा चुल्सु त्यहाँ आउँछ र त्यो केटाको हात मजाले समाउँछ र त्यो केटा डराएर त्यहाँबाट जान्छ। पहिला त साराले उसलाई कति मन पराउँथिन, तर अब उसले गरेको कामहरू देखेर चुल्सुलाई धन्यवाद दिन्छे। अब साराले आफ्नो बुकहरू हेरिराखेको बेलामा कुकुरलाई ट्रेनिङ दिने एउटा बुक भेट्छे र उसलाई एउटा आइडिया आउँछ कि चुल्सु पनि त जनावरको जस्तै बिहेभ गर्छ, म यो बुक पढेर उसलाई ट्रेन गर्न पनि त सक्छु, किनभने चुल्सुको ह्याबिटबाट सबै दिक्क भएका थिए। जब यिनीहरू खाना खान लाग्थे, चुल्सुले यिनीहरूको सबै खाना खाइदिन्थ्यो। भोलिपल्ट सारा आलु उसिनेर चुल्सुलाई दिन्छे
र उसलाई खानको लागि तरिका सिकाउँछे। चुल्सु पनि उसले भनेअनुसार नै गर्छ। बेलुका खानको लागि सबैजना टेबलमा बस्छन्। त्यहाँ पनि चुल्सु साराको कमान्ड अनुसार खाना खान्छ र जब साराले रोकिय भन्थे ऊ रोकिन्थ्यो र जब खाऊ भन्थ्यो ऊ खान्थ्यो। अर्को दिन साराले उसको कपाल काटिदिन्छे र उसलाई ब्रस गर्न पनि सिकाउँछे भने उसलाई जुत्ता पनि बाँध्न सिकाउँछे र सबैजना मिलेर मार्केट जान्छन्। जब उनीहरू एउटा पसलको बाहिर उभिराखेका थिए, माथि छतबाट एउटा ठुलो फलामको पाता तल झर्छ र साराहरूलाई लाग्नै आँटेको थियो, तर चुल्सुले उनीहरूलाई बचाउँछ र त्यो फलामको पाता ऊ माथि खस्छ, तर उसलाई केही पनि हुँदैन। उनीहरू अब घर आउँछन्। सारा अब एकदमै खुसी थिए। उसको एक्लोपन चुल्सुले हटाइदिइसकेको थियो। उनीहरू सँगै खेल्न जान्थे र सारा आफ्नो रुममा सुत्थी भने चुल्सु उसको ढोकाको अगाडि सुत्थ्यो। साराले उसलाई लेख्न पढ्न सिकाउँथे भने चुल्सु पनि एकदमै खुसी थियो। अब यहाँ अर्को सिन देखाउँछ जहाँ त्यही घमण्डी केटा थियो र ऊ आफ्नो साथीहरूसँग कतै जाँदै थियो भने ऊ रक्सी खाएर फिट्टु थियो। उसको कारको साइडमा धेरै बाख्राहरू थिए। उसको गाडी एउटा बाख्रोमा गएर ठोकिन्छ जसले गर्दा त्यो बाख्रो तत्कालै त्यहीँ मर्छ। चुल्सु त्यहाँ आएर त्यो बाख्रालाई लिएर बाख्राको मालिक अघि लगेर राखिदिन्छ। मालिकले नि उसलाई केही भन्दैन किनभने उसलाई थाहा थियो कि चुल्सुले यस्तो काम कहिल्यै पनि गर्दैन। भोलिपल्ट त्यही केटा साराको घर आउँछ र सारालाई आफूसँग डिनरको लागि हिँड भनेर भन्छ, तर ऊ मान्दिन र उसले दुख्नी गरेर साराको हात समाउँछ र हिँड भन्छ। गाडीबाट उसको 3 जना साथीहरू पनि बाहिर आउँछन् र साराको हात समातेर तान्न लाग्छन्। साराले उसको हात टोकिदिन्छे र रिसाएर त्यो मान्छेले उसलाई घुच्याइदिन्छ। यो सबै चुल्सुले देखिराखेको थियो र अचानक उसको शरीर एउटा बुवासोमा चेन्ज हुन्छ। त्यहाँ उसको कपाल, नङ, दाँत सबै बुवासोको जस्तै भएको थियो। अब ऊ अघि बढ्छ र त्यो केटाको 3 जना साथीहरूलाई पिटेर घाइते बनाइदिन्छ र जब ऊ त्यो केटालाई मार्न लाग्छ, साराले उसलाई रोक्छे। भोलिपल्ट त्यही केटा पुलिसलाई लिएर साराको घर आउँछ र सारालाई झुट नबोली भन चुल्सु मानिसबाट बुवासोमा ट्रान्सफर्म भएको कुरा भनेर भन्छ। साराले मैले त यस्तो केही पनि देखिदिन, बरु हिजो तिमीले नै मलाई जबरजस्ती गर्दै थियौ भनेर भन्छे। त्यो केटाले त्यही घरको चाबी देखाएर म आफ्नै घरमा किन जबरजस्ती घुस्छु र भन्छ र सारालाई भन्छ कि तिमीहरू मात्र यो घरमा बस कि चुल्सुलाई मात्र बस्न देऊ। साराले तिमीले हामीलाई नराम्रो गर्न बाहेक के जानेछौ र मेरो बाबाले तिम्रो बाबासँग मिलेर गरेको बिजनेस मेरो बाबाको मृत्युपछि तिमीले कब्जा गर्यौ भनेर भन्छे। साराको मम्मीले उसलाई चुप लाग, हाम्रो यहाँ बस्नभन्दा अरू कुनै अप्सन नै छैन भनेर भन्छन्। सारा अब चुल्सु भएथिम जान्छे र भन्छ कि आखिर तिमी को हौ, तिम्रो साथमा यस्तो के हुँदैछ, मलाई सबै साँचो साँचो भन। चुल्सु चुप बस्छ किनभने उसलाई अहिलेसम्म बोल्न आएकै छैन र पुलिसले उसलाई समाएर लिएर जान्छ। सारालाई चिन्ता पर्न थाल्छ। उसको मम्मीले सबै ठिक हुन्छ, चिन्ता नलेऊ, पुलिसले चुल्सुको अगेन्स्टमा केही सबुतहरू भेटेकै छैन, त्यसैले उसलाई छाडिदिन्छन् भन्छन्। त्यही पहिला जनावरहरू थुन्ने रुमलाई उनीहरूले सफा गर्छन् र चुल्सुलाई त्यहीँ राखिदिन्छन्। अब त्यहाँ त्यही केटो आउँछ र सारालाई बिहे त तिमीले मैसँग गर्नुपर्छ, त्यसैले म जे भन्छु तिमी त्यही गर भन्छ। त्यो केटा अब यो रुमबाट बाहिर आउने छैन। साराकी मम्मीले घरबाट केही सामान ल्याएर बाहिर राख्छिन् जुन योभन्दा पहिला यो घरमा बस्ने ओनरको थियो। त्यो सामानहरूमध्ये एउटा पेपरमा त्यो घमण्डी केटाले ओनरको एड्रेस फेला पार्छ र उसलाई भेट्न जान्छ। अर्कोतिर चुल्सु र सारा पहाडतिर खेल्न जान्छन् र दौडिँदै साराको स्वास्थ्य बिग्रन थाल्छ र ऊ त्यहीँ बेहोस हुन्छ किनभने उसलाई फोक्सोको प्रब्लम थियो। चुल्सुले केही मेसो पाउँदैन र उसलाई पाखुरामा उठाएर घर लिएर आउँछ, तर घर वरिपरि कोही देख्दैन र फेरि पनि उसलाई उठाएर जङ्गलतिरै जान्छ। बेलुका भएपछि सबैजना चिन्ता लिन थाल्छन् कि सारा कहाँ गई र खोज्दै उनीहरू पनि जङ्गल पुग्छन् र त्यहाँ देख्छन् कि चुल्सु बसिराखेको छ र उसको अघि सारा बेहोस छे। त्यसपछि चुल्सु र सारालाई घर ल्याइन्छ र चुल्सुलाई त्यही कोठामा धेरै कस्काएर बाँधिन्छ। यता त्यही खराब नियतवाला केटा जब घरको ओनरसँग भेट्न जान्छ त्यहाँ उसले त्यही ओनरको साथीलाई भेट्छ र त्यो मान्छेले यहाँ आएर भन्छ कि उनीहरूले एउटा एक्सपेरिमेन्ट गरेका थिए र रिजल्टमा बिस्ट बन्यो र यदि हामी टाइममा नपुगेको भए यसले सारालाई खाइसक्थ्यो, त्यसैले हामी यसलाई लिएर जान्छौँ, तर पुलिसले हुँदैन, हामी यसलाई हाम्रो अब्जर्भेसनमा राख्छौँ र यदि यो फेरि पनि एनिमलमा बदलियो भने तत्काल यसलाई हामी गोली हानेर मारिदिनेछौँ।
यो सुनेपछि साराको फ्यामिलीलाई पिर पर्न थाल्छ। पुलिसले उसलाई नजर राखिराख्छ भने उसको ब्लड सेम्पल लिन्छ। रिपोर्ट आउँछ जहाँ थाहा हुन्छ कि चुल्सुको बडी टेम्परेचर मान्छेको भन्दा निकै हाई छ र उसको मसलहरू पनि हात्तीको जस्तै स्ट्रङ छन् र उसलाई फेरि अन्डर अब्जर्भेसनको लागि राखिन्छ र यहाँ देख्छन् कि सारा ऊ भएथिम गएर उसलाई अँगालो हाल्छे। पुलिस र त्यो केटाले भन्छन् कि यो मान्छेमा गनिँदैन तर यो मान्छेको जस्तै बानी र फिलिङ सिक्न चाहन्छ। हामी यसलाई कति थुनेर राख्नु, यसलाई छाडिदेऊ। तर त्यहाँ तत्काल त्यही घमण्डी केटो आउँछ र भन्छ कि यस्तो कुनै पनि हालतमा हुन हुँदैन र चुल्सुले एउटा बाख्रा पनि मारेको छ। त्यसपछि त्यो केटाले त्यो दिन आफूसँगै भएकी केटीको घरमा पुलिसहरूलाई लिएर जान्छ। त्यो केटीले पनि झुट बोल्छ कि चुल्सुले त्यो दिन बाख्रालाई मारेको थियो। त्यसपछि त्यो बाख्राको मालिकलाई बोलाइन्छ। मालिकले भन्छ कि चुल्सुले बाख्रालाई मारेको मैले देखिनँ र त्यो घमण्डी केटाले रिसाउँदै मैले देखेँ त भनेर भन्छ र पुलिसले हामी भोलि त्यो ठाउँलाई चेक गरौँला नि भन्छ। त्यसपछि त्यो बाख्राको मालिक त्यही घमण्डी केटा भएथिम जान्छ र भन्छ कि मैले बाख्राको शरीरमा कुनै चोटको दागहरू देखेको छैन, उसको त मात्र करङहरू भाँचिएको छ। तिम्रो गाडी म हेर्न चाहन्छु, भोलि तिम्रो गाडी पनि सँगै लिएर आऊ। त्यसपछि ऊ त्यहाँबाट जान्छ तर त्यो केटाले उसको पछि पछि जान्छ र उसलाई मारिदिन्छ। त्यसपछि ऊ साराको घर गएर फ्युज बिगारिदिन्छ र त्यहाँ अब लाइट जान्छ र सेक्रेटरी क्यामेराहरू पनि अफ हुन्छन्। त्यसपछि ऊ चुल्सुको रुममा जान्छ जहाँ चुल्सु गिटारको स्केच बनाइराखेको थियो। चुल्सुको नजिक गएर उसले भन्छ कि आइएम सरी, साराको गिटार कसैले बिगारिदियो र त्यो त्यही बाख्रा मालिकको घरमा लग्दै थियो। खासमा यसैले नै त्यो गिटार बिगारिदिएको थियो र आफैले नै गिटार त्यो घरमा छोडेर आएको थियो। चुल्सु त्यही घरमा गिटार लिन जान्छ र जब लाइट आउँछ पुलिसले देख्छन् कि चुल्सु त रुममै छँदै छैन र तत्काल त्यो घमण्डी केटा दौडिँदै त्यहाँ आउँछ र भन्छ कि चुल्सु भागिसक्यो, उसले पुलिस अफिसरलाई पनि मारिसकेछ जुन त्यही घमण्डी केटाले नै मारेको थियो र भन्छ कि ऊ बाख्राको मासु खानको लागि त्यही ओनरको घरमा जाँदैछ। त्यसपछि उनीहरू त्यही ओनरको घर जान्छन् र चुल्सुलाई सरेन्डर गर्नको लागि भन्छन्। चुल्सुले उनीहरूलाई गिटारको स्केच देखाउँछ र सङ्केत गर्छ कि ऊ गिटार खोज्न त्यहाँ आएको थियो तर त्यो घमण्डी केटा उतिर गन पोइन्ट गर्छ र चुल्सुको अघि सारा आउँछ र त्यो केटाले तिमी त्यहाँबाट हट नत्र म तिमीलाई पनि सुट गर्छु भनेर काउन्टडाउन स्टार्ट गर्छ र सारालाई एकदमै नराम्रोसँग पिट्न थाल्छ। चुल्सु सब हेर्न सक्थेन र ऊ मान्छेबाट बुवासोमा परिणत हुन्छ र त्यो केटामाथि उफ्रिन्छ र उसलाई मार्न थाल्छ। त्यसपछि त्यहाँ भएको सबै मान्छे उसलाई सुट गर्न थाल्छन् तर ऊ सारालाई लिएर जङ्गलतिर भाग्छ। साराले मलाई तिमीमा पुरै विश्वास छ भन्छ र ऊ त्यहीँ बेहोस हुन्छ। चुल्सुले उसलाई कभर गरेर सुताउँछ। भोलिपल्ट जब ऊ उठ्छ उसले सुन्छ कि कोही उसलाई बोलाउँदैछ किनभने उसको फ्यामिली उसलाई खोज्दै यहाँ आइपुगिसकेको थियो। सारा जान लाग्छ भने चुल्सु उसलाई फलो गर्न थाल्छ तर साराले उसलाई गालामा हान्छ र मलाई फलो नगर भनेर रुन थाल्छ र सरी पनि भन्छ र कहिल्यै नबोलेको चुल्सु यहाँ पहिलो पटक बोल्छ। उसको पहिलो बोली थियो नजाऊ। तर सारालाई थाहा थियो कि यदि ऊ साराको पछि आयो भने उसलाई पुलिसले सुट गर्नेछन्। त्यसैले उसलाई त्यहीँ छाडेर आफू जान्छ र चुल्सु ऊ गएको हेरेर बस्छ। सारा उनीहरू भएथिम जान्छे। उनीहरू चाहन्थेनन् कि यो केस अन्त कतै फैलियोस्। त्यसैले उनीहरू रिपोर्टर नआउँदै यो ठाउँ छाडेर जाने डिसाइड गर्छन् र चुल्सुलाई त्यहीँ छाडिदिन्छन्। त्यसपछि साराको फ्यामिली त्यो घर छाड्न लाग्छन्। साराले चुल्सुको रुममा म एक दिन जसै फर्केर आउनेछु भनेर लेटर लेखेर छाड्छे किनभने उसलाई थाहा थियो कि चुल्सुले उसलाई धेरै माया गर्छ भने उनीहरूको मित्रता पनि निकै गहिरो भइसकेको थियो। त्यसपछि उनीहरू त्यहाँबाट जान्छन्। अब कहानी प्रेजेन्टमा आउँछ जहाँ सारा बुढी भइसकेकी छ भने आफ्नो नातिनीको साथ यही घर अगाडि उभिएकी छे। उसले भन्छ कि आजको रात म यहीँ बस्न चाहन्छु र ऊ आफ्नो नातिनीसँग त्यो घरमा जान्छे। राति उसले फेरि पहिला सुनेको जस्तै आवाजहरू सुन्न थाल्छे। ऊ बाहिर निस्किएर त्यही रुममा जान्छे जहाँ चुल्सु पनि थियो र चुल्सु उसलाई एउटा नोट दिन्छ र सारा अँगालो हालेर रुन थाल्छे र त्यो रात त्यहीँ सुत्छे। भोलिपल्ट सारा आफ्नो नातिनीसँग फर्किन लाग्छे। उसलाई त्यहाँ घर किन्न चाहने मान्छेको कल आउँछ। साराले हामी यो घर बेच्दैनौँ भनेर फोन राखिदिन्छे। त्यसपछि त्यहाँ चुल्सुलाई देखाउँछ
जुन टाढाबाट यो सबै हेरिराखेको थियो उसलाई थाहा थियो कि सारा त्यहाँ आएकी थिए र ऊ स्नोम्यान बनाउन लाग्छ जुन यिनीहरूले बच्चा बेलामा बनाएर खेल्थे। र यसैको साथ यो मुभीको इन्ड हुन्छ। थ्याङ्क यू फर वाचिङ।